पानी पोख्नु, पानी छम्कनु, पानी छर्कनु, पानी छ्याप्नु, पानी चुहिनु, पानी खन्याउनु जस्ता कुराहरूलाई अङ्ग्रेजीमा कसरी भन्ने त? यी सबै कुराहरूको लागि छुट्टा छुट्टै अङ्ग्रेजी शब्दहरूको प्रयोग गरिन्छ। आउनुहोस् ढिला नगरी ती सबै शब्दहरूलाई सही ढङ्गबाट प्रयोग गर्न सिकौँ। पानी छम्कनु अथवा छर्कनुलाई भनिन्छ स्प्रिङ्कल। पानी मात्र नभएर कुनै पनि चिजलाई छर्कनुलाई स्प्रिङ्कल भनिन्छ। Don't sprinkle water in my face. मेरो मुखमा पानी नछम्क अथवा मेरो अनुहारमा पानी नछम्क। Don't sprinkle water in my face. Sprinkle some salt on apples. स्याउमा अलिकति नुन छर्क। Sprinkle some salt on apples. थोपा थोपा गरी पानी चुहिनुलाई भनिन्छ ड्रिप। ड्रप भनेको थोपा र ड्रिप भनेको थोपा थोपा गरी पानी चुहिनु अथवा चुहाउनु। Water is dripping down the wall. दिवालबाट पानी थोपा थोपा गरी चुहिरहेको छ। Water is dripping down the wall. Water is dripping from the tap. धाराबाट पानी थोपा थोपा गरी चुहिरहेको छ। Water is dripping from the tap. यो शब्दलाई ब्रिटिशहरूले वाटर भन्छन् भने अमेरिकनहरूले वाटर भन्छन्। पानी पोख्नुलाई अङ्ग्रेजीमा भनिन्छ स्पिल वाटर। पानी मात्र नभएर अन्य कुनै तरल पदार्थलाई पोख्नुलाई स्पिल भनिन्छ। Hold the glass carefully. Don't spill water. गिलास राम्ररी अथवा ध्यानपूर्वक समात, पानी नपोख। कुनै पनि तरल पदार्थलाई सानो पालबाट बलपूर्वक फ्याँक्नुलाई भनिन्छ squirt. Squirt. The boy squirted water from the water gun. केटोले पिचकारीबाट पानी छ्याप्यो। The boy squirted water from the water gun. पानी छ्याप्नुलाई भनिन्छ splash. He splashed water on his face. उसले आफ्नो अनुहारमा पानी छ्याप्यो। He splashed water on his face. कुनै पनि वस्तु पानीमा खस्दा अथवा पानी कुनै पनि वस्तुमा ठोक्किँदा निस्कने आवाजलाई पनि स्प्ल्याश भनिन्छ। पानी खन्याउनुलाई भनिन्छ pour. Pour. I'm pouring water into the glass. म गिलासमा पानी खन्याउँदैछु अथवा म गिलासमा पानी खन्याइरहेको छु। I'm pouring water into the glass. अब यी सबै शब्दहरूलाई एकचोटि फेरि निहालेर हेरौँ। स्प्रिङ्कल भनेको छर्कनु अथवा छम्कनु, स्पिल भनेको पोख्नु, स्क्वर्ट भनेको सानो पालबाट पानी बलपूर्वक फ्याँक्नु अथवा छ्याप्नु, स्प्ल्याश भनेको पानी हातमा लिएर छ्याप्नु, पोर भनेको पानी खन्याउनु र ड्रिप भनेको पानी थोपा थोपा गरी चुहिनु अथवा चुहाउनु।